डिजाइन अफ कम्प्रेसन मेम्बर में हामीले कलमको कुरा गर्छौं। कलम कति टाइपको छ, कुन कुन? सलिड कलम, बक्स एन्ड बिल्ट अप कलम, स्पेस्ड कलम। कलमको बारेमा हामीलाई टिम्बरमा है, यो हामीले के कुरा गर्दै छौं, टिम्बरको कुरा गर्दै छौं। यसको लागि हामीले कुन कोड फलो गर्ने हो? IS 883 1994। अब यो सलिड कलमको लागि अथवा कलम्सको लागि हामीले कुन क्लजमा हेर्नु पर्ने हो? कलम्सको लागि क्लज 7.6 मा दिएको छ, पेज नम्बर 13। ल पेज नम्बर जति भयो नि क्लज कतिमा जाने? 7.6 मा जाने कलम्स भनेर दिएको छ। र त्यसपछि हामी क्लज 7.6.1 मा हेर्छौं भने यसमा के को लागि दिएको छ? सलिड कलम्सको लागि दिएको छ। त्यसैमा सबै डेफिनेसन हामीले हेरिसकेका छौं। डेफिनेसन हामीले त्यसमा हेरेका छैनौं, डेफिनेसन हामीले अगाडि नै हेरेका छौं है। सुरुमै टर्मिनोलोजी भनेर दिएको छ, त्यसमै छ सलिड कलमको डेफिनेसन, बक्स कलमको डेफिनेसन र स्पेस्ड कलमको डेफिनेसन। अब फेरि हामीले सलिड कलमको बारेमा मात्र हामीले गर्न गइरा छौं अहिले, सलिड कलमको डिजाइन। सो सबभन्दा पहिले चाहिँ यसको डेफिनेसन लेखिहालौं। सलिड कलम्स are those columns which have the solid core throughout। त्यसको पुरै लेन्थ भरि नै के छ त? सलिड कोर छ। कोर भनेको जुन बिचको पार्ट हुन्छ नि त्यसलाई हामीले के भन्छौं? कोर भन्छौं। त्यो पुरै के छ त? सलिड छ। त्यसमा हलो पोर्सन छैन, धेरैवटा मेम्बर मिलेर बनेको छैन। त्यो के हो त? सिंगल मेम्बर कलम हो। यसैलाई हामीले के पनि भन्छौं? यो सलिड कलमलाई नै के पनि भनिन्छ? सिंगल मेम्बर कलम पनि भन्छ। Based on slenderness ratio, जसलाई हामीले S/D भन्छौं, solid columns can be classified as short, intermediate and long। सिलिन्डर रेशियोको आधारमा चाहिँ हामीले सलिड कलमलाई कति पार्टमा क्लासिफाई गर्न सक्छौं? तीनटामा। कुन कुन? सर्ट कलम, इन्टरमिडिएट कलम अनि लङ कलम भनेर हामीले क्लासिफाई गर्न सक्छौं। कति बेला सर्ट कलम हुन्छ, कति बेला इन्टरमिडिएट कलम हुन्छ र कति बेला लङ कलम हुन्छ। त्यसको लागि पनि हामीले कहाँ हेर्ने हो? र यो जुन डेफिनेसन हामीले लेख्यौं, यो जुन डेफिनेसन हामीले लेखेका छौं नि, यो हामीलाई कतिमा दिएको छ त? 3.1.5 मा दिएको छ है। यो 3.1.5 क्लजमा दिएको छ डेफिनेसन। र अब यो जुन हामीले क्लासिफाई गरिरा छौं सर्ट, इन्टरमिडिएट एन्ड लङ, यो कुरा चाहिँ हामीले कहाँ दिएको छ? त्यही 7.6.1 मै दिएको छ हामीलाई। सर्ट कलम कति बेला हुन्छ, लङ कलम कति बेला हुन्छ र इन्टरमिडिएट कति बेला हुन्छ। र सुरुमा लेखौं सर्ट कलम। सर्ट कलम कति बेला हुन्छ? जति बेला S/D को रेशियो इज लेस देन इक्वल टु 11। त्यति बेला यो सर्ट कलम हुन्छ। र जति बेला यो सर्ट कलम हुन्छ नि, त्यति बेला त्यसको कम्प्रेसिभ स्ट्रेस कति हुन्छ? त्यो जुन परमिसिबल कम्प्रेसिभ स्ट्रेस छ त्यो कति हुन्छ? त्यो पनि त्यही कोडमै दिएको छ तिमीहरुलाई। यसलाई हामीले के लेख्न सक्छौं भने परमिसिबल कम्प्रेसिभ स्ट्रेस, जसलाई हामीले FC भन्छौं। के भनिन्छ? FC। FC को भ्यालु कति छ?
भन त एफसी बराबर एफसीपी। त्यसको तल हेर न, त्यहाँ सर्ट छ, इन्टरमिडिएट छ, लङ छ। तीनटाको लागि चाहिँ एस बाई डी वाला कन्डिसन दिएको छ र फेरि त्यस पछाडि चाहिँ त्यसकै तल तिमीहरूलाई यो कम्प्रेसिभ स्ट्रेसको भ्यालुहरू दिएको छ। फर सर्ट कलम, फर इन्टरमिडिएट कलम दिएको छ। यो मलाई कतिमा दिएको छ भने क्लज हेर त 7.6.1.1 मा दिएको छ यो कुरा है। र यहाँबाट लेख्ने बेला चाहिँ तिमीहरूले कोडमा पनि हेर्दै गर्नु त्यो कहाँ दिएको छ कुरा, नत्र फेरि पछि हल्ला गर्छ यो कहाँबाट आयो। त्यहाँ जे कुरा मैले यहाँ लेख्छु सबै कुरा कोडमा दिएको छ, कोडमा रिफर गर्ने अनि लेख्ने। सकेसम्म तिमीहरूले कोडबाट नै लेख्ने, यहाँ बोर्डबाट हेरेर नलेख्ने, बोर्डबाट थाहा मात्र पाउने के कुरा लेख्नु पर्ने छ भनेर। ल नेक्स्ट हाम्रो के हो त, इन्टरमिडिएट कलम। इन्टरमिडिएट कलमको लागि यदि यो भ्यालु हेर्छौ भने 11 भन्दा ठुलो हुनु पर्यो एस बाई डी र कतिसम्म हुनु पर्यो, K8 सम्म हुनु पर्यो। K8 को भ्यालु कहाँ दिएको छ हामीलाई, K8 भनेको के छ हेर त 0.702। जा यो आफै के आयो रे, रूट अंडर ई बाई एफसीपी। यो के को भ्यालु छ हाम्रो, K8 को भ्यालु छ। अब पहिला यो एस बाई डी को भ्यालु फाइन्ड गर्छौं। यदि 11 भन्दा सानो छ भने त्यो सर्ट कलममा गइहाल्यो, 11 भन्दा ठुलो छ भने त्यो त सर्ट कलम छैन भन्ने कुरा हामीले थाहा पायौं। सर्ट कलम छैन भने कुन कलम छ त, इन्टरमिडिएट हुन सक्छ, लङ हुन सक्छ। त्यसको लागि के को भ्यालु फाइन्ड गर्नु पर्यो हामीले, K8 को भ्यालु। अब हेर्ने एस बाई डी को भ्यालु K8 भन्दा ठुलो छ कि सानो छ। K8 भन्दा सानो छ भने त्यो के भइदियो, इन्टरमिडिएट। तर K8 भन्दा पनि ठुलो छ भने त्यो के भइदिन्छ, लङ कलम भइदिन्छ। र इन्टरमिडिएट कलमको केसमा हाम्रो एफसी को भ्यालु कति हुन्छ, एफसी बराबर एफसीपी इंटू 1 माइनस 1/3 एस बाई K8 इंटू डी पावर 4। यो भयो इन्टरमिडिएट को लागि। नेक्स्ट छ हाम्रो 3 नम्बरमा लङ कलम। लङ कलम को लागि एस बाई डी को भ्यालु के छ, ग्रेटर देन K8 छ। सलिड में हामीले K8 हेर्छौं, उतातिर अर्कोमा K9 हेर्छौं, अर्कोमा फेरि हामीले K10 हेर्छौं। सलिड में सबैमा K8 हेर्ने। र यो लङ कलम को लागि चाहिँ एफसी को भ्यालु के छ, एन्ड एफसी बराबर 0.329 इंटू ई डिवाइडेड बाई एस बाई डी को होल स्क्वायर। फर्मुलाहरु सबै हेरिरा छ नि कोडमा कहाँ कहाँ छ भनेर है। कति बेला कुन कन्डिसन आयो भने कुन फर्मुला हेर्ने त्यो पनि थाहा पाइरहेछ सबैले। केही डाउट छ भने सोधिहाल्नु अहिले नै। where s बराबर unsupported length of column in mm। त्यसै गरी d बराबर छ dimension of least side of column in mm। e भनेको के हो,
modulus of elasticity in Newton per mm square. अर्को कुरा हामीले नोट भनेर लेख्छौं है। यो नोट को लागि हामीलाई कुन क्लजमा दिएको छ भने क्लज 7.6.1.4 1.4 मै छ नि। यो सबैको लागि पनि क्लज लेख्छौ भने लेखिहाल्नु। जस्तै यो 7.6.1.1 छ भने यो छ हाम्रो 7.6.1.2 र अर्को यो छ हामीलाई 7.6.1.3 र अर्को छ हाम्रो 7.6.1.4 मा के भनेको छ भने इन केस अफ solid columns of timber, S by D ratio shall not exceed 50. Sorry. S by D ratio shall not exceed 50. Maximum value कति हुनु पर्यो? 50 हुनु पर्यो, त्यो भन्दा ठूलो हुनु भएन। अब यहाँबाट आउन सक्ने दुईटा क्वेशन हुन्छ। कि त तिमीहरुलाई सेफ लोड फाइन्ड गर्न भन्छ है, कि त सेफ लोड फाइन्ड गर्न भन्छ, कि त तिमीहरुलाई डिजाइन गर्न भन्छ त्यसको क्रस सेक्सन एरिया कति राख्ने भनेर। यसमा त स्टील रडहरु केही पनि छैन। यसमा जुन कलम हामीले युज गर्छौं त्यो कलमको एरिया कति राख्ने भनेर चाहिँ फाइन्ड गर्न भन्छ डिजाइनमा। ल एउटा क्वेशन लेखौं त। A column 200 mm by 200 mm is made of sal wood. Determine the safe load for the column if unsupported length is केस A मा दिएको छ तिमीहरुलाई 2 मिटर, केस B मा दिएको छ 4 मिटर र C मा दिएको छ 6 मिटर। यो एउटा न्यूमेरिकलमा हाम्रो तीनवटै कन्डिसन आइदिन्छ, एउटा सर्टको, एउटा इन्टरमिडिएटको अनि एउटा लङको। अब यो क्वेशनमा हामीलाई लोकेसनहरु केही पनि दिएको छ, इनसाइड लोकेसन हो, आउटसाइड लोकेसन हो कि वेट लोकेसन हो, केही पनि दिएको छ छैन। कुन ग्रेड हो भनेर दिएको छ, सेलेक्ट ग्रेड, ग्रेड 1, ग्रेड 2 भनेर केही पनि दिएको छ हामीलाई छैन। छैन भने कुन लोकेसन युज गर्ने? यदि कुनै पनि लोकेसन क्वेशनमा दिएको छैन भने कुन लोकेसन लिने? इनसाइड लोकेसन लिने है। जहिले पनि क्वेशनमा यदि केही पनि दिएको छैन भने कुन लोकेसन लिनु? इनसाइड लोकेसन। कुनै पनि ग्रेड दिएको छैन भने कुन ग्रेड लिने? ग्रेड 1 लिने है। ग्रेड 1 लिन्छौ। सुरुमा छ सेलेक्ट ग्रेड, अनि ग्रेड 1 अनि ग्रेड 2। जुन ग्रेड लिदा पनि हुन्थ्यो, तर टेबल हाम्रो के को लागि छ? 1 को लागि छ भने हामी किन मेहनत गर्नु धेरै? हामीले ग्रेड 1 लाई नै लिएर सल्भ गर्छौं, ठीक छ? सो मैले यहाँ लेखिदिनु पर्छ तिमीहरुलाई, if not
specified in the question take inside location and grade 1 timber. यदि क्वेशनमा स्पेसिफाई गरेको छैन भने हामीले के गर्छौं इनसाइड लोकेसन लिन्छौं र ग्रेड 1 टिम्बर लिन्छौं। र अर्को कुरा यो कलममा हामीलाई कुन कलम छ भनेर पनि दिएको छैन। अहिले त हामीलाई थाहा छ हामीले सलिडको गरिरहेछौं तर एक्जाममा यसरी क्वेशन आइदियो भने कुन कलम दिएको छ भन्ने कुरा हामीलाई थाहा हुन्छ हुँदैन नि। हो यति मात्रै थाहा छ मलाई 200 बाइ 200 को छ भनेर मलाई थाहा छ। यदि त्यो पनि मलाई क्वेशनमा दिएको छैन कि कुन कलम हो त्यतिबेला हामीले कुन कलम लिन्छौं सलिड कलम लिन्छौं। त्यो क्वेशनबाट पनि थाहा भइहाल्छ नि त हामीलाई हैन। तर बक्स कलममा पनि कुनै कुनै बेला यसरी नै डाइमेन्सन दिएको हुन्छ है। तर क्वेशनमा यदि मेन्सन गरेको छैन भने जहिले पनि के लिएर डिजाइन गर्नु सलिड कलम लिएर डिजाइन गर्नु। किन सबभन्दा सजिलो त्यही हो सलिड कलम नै हो। ल अब गिभनबाट स्टार्ट गरौँ। ल गिभनमा हेर त सबभन्दा पहिले मलाई क्रस सेक्सन दिएको छ कलमको क्रस सेक्सन अफ कलम 200 mm बाई 200 mm। त्यसो भए एरिया कति भइदिन्छ ए बराबर 200 इन्टु 200 mm स्क्वायर भनेको 2 2 जा 4 अनि 1 2 3 4। टिम्बर कुन टिम्बर मलाई युज गर्न भनेको छ क्वेशनमा कुन भनेको छ सालवुड भनेको छ। दुई सय बाई 200 को छ भने डी कति हुन्छ डी कति हुन्छ 200 बाई 200 को कलम छ भने एरिया त कति भयो 40,000 भयो हैन। यो दुईटैलाई मल्टिप्लाई गर्दिने डी को भ्यालु कति हुन्छ 200 mm हुन्छ। ल डी पनि आयो टिम्बर साल पनि आयो। अब साल आयो भने नेक्स्ट काम हामीले के गर्छौं फ्रम टेबल 1 of IS 883 1994। ल त टेबलमा सालवुड कहाँ छ खोज त खोजिसक्यो। सालवुड भयो डेउडर वुड भयो यो सबै अलि बेसी सोध्छन् है। भेट्यो साल ल सालको लागि ई को भ्यालु कति छ भन्न त मलाई करेक्सन गरेर भन्नु है। 126.7 इन्टु 10 to the power 2 न्यूटन पर mm स्क्वायर। अर्को मलाई एफसीपी को भ्यालु भन। एफसीपी भनेको के को लागि त फर ग्रेड 1 एन्ड इनसाइड लोकेसन। inside location of compression parallel to the grain। यो एफसीपी भनेको के हो हाम्रो एफसीपी भनेको के हो त्यो भनेको के हो त्यहाँ माथि हेर के लेखिरहेछ परमिसिबल स्ट्रेस लेखिरहेछ नि माथि है। सो हामीले के लेख्छौं
ल यहाँ हेर त ग्रेड 1 टिम्बर को लागि र इनसाइड लोकेसन को लागि र कम्प्रेसन केमा हेर्छौं हामीले प्यारलल टु द ग्रेन मा एफसीपी को भ्यालु कति आउँछ 10.6 आउँछ। केही डाउट छ यो भ्यालुमा छैन नि ल एफसीपी को भ्यालु कति आयो 10.6। यतिसम्म यो तीनवटै केस जुन हामीले तीनटा डाइमेन्सन लेखेका छौं नि 2 मिटर 4 मिटर अनि 6 मिटर त्यो तीनवटैको लागि यतिसम्म चाहिँ सेम हुन्छ सबैको। अब यहाँबाट हामीले स्टार्ट गर्छौं केस ए भनेर। ल यहाँ हेरौं केस ए अगाडि बढ्नु भन्दा अगाडि तिमीहरुलाई एउटा कुरा के भन्दिए यसलाई हल्का साइड गरे मैले। मलाई क्वेशनमा के सोधेको छ के फाइन्ड गर्नलाई सेफ लोड भनेको छ। जहिले पनि सेफ लोड P बराबर एरिया इन्टु एफसी हुन्छ है। जहिले पनि सेफ लोड बराबर के हुन्छ एरिया इन्टु एफसी। यो भनेको एरिया यो भनेको स्ट्रेस, स्ट्रेस इन्टु एरिया गर्छौ भने के आउँछ लोड आउँछ है। सो एरिया इन्टु एफसी गर्यो भने के आउँछ लोड आउँछ हामीलाई। अब यो एफसी त तीनवटैको लागि छ नि त, सर्ट को लागि पनि छ, इन्टरमिडिएट को लागि पनि छ अनि लङ को लागि पनि छ जुन भर्खरै फर्मुला हामीले लेख्यौं। अब त्यो सर्ट हो कि इन्टरमिडिएट हो कि लङ हो त्यो कुरा पहिला फाइन्ड गर्नु पर्यो हामीले। अब त्यो फाइन्ड भइसकेपछि हामीले के फाइन्ड गर्छौं एफसी फाइन्ड गर्छौं र एफसी आइसकेपछि एरिया मल्टिप्लाई गरिदियो भने तिम्रो आन्सर आयो। ठीक छ ल यति काम हामीले गर्नुपर्ने। सो पहिला अब हामी के फाइन्ड गर्नतिर लाग्छौं एफसी फाइन्ड गर्नतिर। तर एफसी फाइन्ड गर्नलाई कुन कलम छ त्यो थाहा हुनु पर्यो नि हामीलाई हैन। सो त्यसको लागि के फाइन्ड गर्नु पर्यो हो त्यो लङ हो कि सर्ट हो कि इन्टरमिडिएट हो त्यो थाहा गर्नु पर्यो। सो केस ए को लागि मलाई अनसपोर्टेड लेन्थ कति दिएको छ अनसपोर्टेड लेन्थ यसको भ्यालु केस ए मा कति दिएको छ हेर त क्वेशनमा 2 मिटर भनेको छ। तो यो कति भइदियो 2 मिटर बराबर 2000 mm। डी को भ्यालु कति छ 200 mm। देयरफोर एस बाई डी बराबर कति आउँछ हेर त 2000 बाई 200 गर्छौ भने यो आउँछ 10 आउँछ 10 आउँछ भने यो 10 के सँग कम्पेयर गर्नुपर्ने 11 सँग कम्पेयर गर्नुपर्ने। 11 भन्दा ठूलो छ कि सानो छ सानो छ लेस देन 11। 11 भन्दा सानो आइदियो भने यो कुन कलम हो इट इज अ शॉर्ट कॉलम। देन फ्रम क्लोज शॉर्ट कॉलम को लागि कुन क्लोज मा दिएको छ अब एफसी फाइन्ड गर्नलाई फ्रम क्लोज 7.6.1.1 मा कुन कोड को अफ कोड आईएस 883 1994 मा दिएको छ हामीलाई के भनेको छ हेर त हामीलाई के को भ्यालु चाहिएको हामीलाई त एफसी को भ्यालु चाहिएको छ नि त किन एफसी मा ए ले मल्टिप्लाई गर्छु भने पी आउँछ। सो एफसी कति छ शॉर्ट कलम को लागि एफसी बराबर के छ एफसीपी। एफसीपी को भ्यालु हामीले निकालेका छौं अघि टेबलबाट हामीले के फाइन्ड गर्यौं टेबलबाट भर्खरै हामीले के फाइन्ड गर्यौं ई र एफसीपी दुईटै फाइन्ड गरे हैन हामीले हो। देयरफोर एफसी बराबर कति भइदिन्छ 10.6 न्यूटन पर एमएम स्क्वायर भइदिन्छ। यहाँ हेर भर्खरै हामीले फाइन्ड गरे हैन एफसीपी बराबर 10.6 यो कहाँबाट आएको छ टेबल 1 बाट आएको छ। सो एफसी को भ्यालु कति आइदियो 10.6 न्यूटन पर एमएम स्क्वायर। नाउ सेफ लोड P बराबर एरिया इन्टु एफसी। एरिया कति छ 200 बाई 200 को छ भने कति छ 40,000 छ है।
सो 40,000 इन्टु एफसी कति छ 10.6 कति आउँछ भन त 4 to 4 अनि तीनवटा 0 4 2 4 अनि 1 2 3 यो केमा आउँछ भन त न्युटनमा आउँछ यहाँ हेर एरिया केमा छ एमएम स्क्वायर मा छ एफसी केमा छ न्यूटन पर एमएम स्क्वायर मा छ एमएम स्क्वायर ले एमएम स्क्वायर जान्छ बाँकी के बच्यो न्यूटन यहाँ के आयो न्यूटन यसलाई केमा चेन्ज गरिदिनु पर्यो अब किलो न्यूटनमा कति भइदिन्छ 4 to 4 किलो न्यूटन यो हाम्रो आन्सर भइदियो यो एउटा केस सक्यो ल यसरी नै अब केस बी गर्ने कुन यो भनेको ल एस भनेको अनसपोर्टेड लेन्थ मलाई क्वेशनमा हेर त कति कति दिएको छ केस ए को लागि ए मा 2 मिटर भनेको छ 2 मिटर भनेको 2000 एमएम हुँदैन सो 2 मिटर भनेको 2000 एमएम तर डी भनेको मैले के भनेको थिए कलमको जुन सानो वाला साइड छ यहाँ त 200 बाइ 200 दुईटै सानो छ कि त दुईटै ठुलो छ सो डी को भ्यालु कति भयो 200 भयो अनि 2000 बाइ 200 गर्यो भने कति आउँछ 10 आउँछ एन्ड 10 इज स्मलर देन 11 हैन र 11 भन्दा सानो छ भने त्यो के भइदियो सर्ट कलम भइदियो सर्ट कलमको लागि एफसी बराबर एफसीपी हुन्छ त्यो कुरा मलाई कसले भनेको छ आईएस 883 मा क्लोज 7.6.1.1 ले भनेको छ हो अब यहाँबाट एफसी आयो मलाई के चाहिएको हो सेफ लोड बराबर के हुन्छ त एरिया इन्टु परमिसिबल स्ट्रेस भनेको एफसी एरियामा एफसी ले मल्टिप्लाई गरिदियो भने कति आयो मेरो 424 किलो न्यूटन आयो डाउट छैन नि केही छैन भने केस 2 गर्ने टाइम भइरहेछ 24 6 देखि 10 मिनेटमा सकिहाल्छ नि हैन तरिका थाहा भयो नि ल सँगसँगै सल्भ गर तिमीहरु पनि आफैले क्याल्कुलेट गर्ने अब कपी गर्ने हैन है मेरो केस बी मा मलाई एस को भ्यालु दिएको छ कति दिएको छ 4 मिटर यो भनेको 4000 एमएम र डी को भ्यालु छ 200 एमएम therefore s by d बराबर 4000 by 200 यो भनेको 20 आयो 20 is greater than 11 now k8 बराबर फाइन्ड गर्नु पर्यो मैले 0.702 e by fcp 0.702 e भनेको 126.7 126.7 into 10 to the power 2 divided by fcp भनेको कति छ 10.6 छ यसलाई क्याल्कुलेट गर्छ भने आउँछ 24.27 जति हेर त एकचोटी फेरि क्याल्कुलेट कसैले गरिरहेछ हैन सबैले सार्नेका मात्रै गरिरहेछ मेरो कपी गर्यो भने फेरि म सरलाई भनिदिन्छु मैले केट भनेको कति आयो यही भ्यालु आयो 24.27 आयो अब यहाँबाट मैले के थाहा पाएँ भने 11 भन्दा त ठुलो छ तर k8 भन्दा सानो छ here 11 is less than s by d but s by d is less than k8 8 is an intermediate column then from clause 7.6.1.2 of IS 883 1994 for intermediate column
एफसी बराबर के छ फर्मुला एफसीपी इंटू 1 माइनस 1/3 एस बाई K8 इंटू D पावर 4 एफसीपी आएको छ कति 10.6 1 माइनस 1/3 एस भनेको कति छ 4000 डिवाइडेड बाई K8 आएको छ मेरो 24.27 इंटू डी भनेको 200 पावर 4 ल यो क्याल्कुलेट गरेर भन्न त कति आउँछ एफसी ल अब यस पछाडि के गर्छौं हामीले सेफ लोड के छ फर्मुला देयरफोर सेफ लोड P बराबर A इंटू एफसी ए को भ्यालु कति छ 40000 इंटू एफसी को भ्यालु कति छ 8.97 कति आउँछ 358800 न्यूटन यो भनेको 358.8 किलो न्यूटन ल केस सी मा के छ हाम्रो अनसपोर्टेड लेन्थ कति दिएको छ 6 मिटर र डी बराबर कति भइदिन्छ 200 mm यति छ हैन अब सबभन्दा पहिले के गर्छौं हामीले S by D चेक गर्छौं यो नलेख्दा नि भयो ल सिधै S by D बराबर हाम्रो 6000 डिवाइडेड बाइ 200 कति आउँछ 30 आउँछ 30 आउँछ भनेपछि यो के हो K8 भन्दा पनि ठूलो छ हैन ग्रेटर देन K8 को भ्यालु कति आएको थियो 24.27 ल भनेपछि यो K8 भन्दा पनि ठूलो छ भने यो कुन कलम हो इट इज अ लङ कलम इट इज अ लङ कलम यहाँ मैले K8 को भ्यालु किन फाइन्ड गरिन किनकि यही क्वेशनमा मैले केस बी मा फाइन्ड गरेको थिए हैन तर तिमीहरुलाई यदि एउटा केस मात्रै दिएको छ मानौ क्वेशनमा 6 मिटर भनेर मात्रै दिएको छ भने तिमीले के गर्नु पर्यो यहाँ 11 भन्दा त ठूलो छ तर K8 को भ्यालु त हामीलाई थाहा हुँदैन नि सुरुमा अनि त्यतिबेला तिमीले के गर्नु पर्यो K8 पनि निकाल्नु पर्यो र त्यतिबेला कम्पेयर गर्नु पर्यो अब इट इज अ लङ कलम देन फ्रम क्लोज 1.3 of IS 883/1994 FC भनेको के दिएको छ 0.329 into E divided by S by D को होल स्क्वायर यति दिएको छ ल यति दिएको छ भने 0.329 into E को भ्यालु कति छ 126.7 into 10 को पावर 2 डिवाइडेड बाइ यहाँ हेर है S by D को होल स्क्वायर कि त तिमीले S को भ्यालु राख D को भ्यालु राख र होल स्क्वायर गर्दियौ हैन भने S by D को भ्यालु कति आएको छ 30 आएको छ सिधै मैले 30 को होल स्क्वायर गर्दा हुन्छ कन्फ्युज त हुँदैन नि यहाँ यो 30 मैले किन लेखे S by D को भ्यालु कति आएको थियो 30 आएको थियो त्यही भएर ल अब यसको भ्यालु कति आउँछ भन त 4.63 न्यूटन पर mm स्क्वायर अब मलाई के चाहिएको छ सेफ लोड चाहिएको छ नाउ सेफ लोड P is equal to A into FC A कति छ हाम्रो 40000 into FC कति आएको छ 4.63 यो दुईटालाई मल्टिप्लाई गर्दा कति आयो 1852 अनि 00 यो केमा आयो त न्यूटन मा यसलाई किलोन्युटनमा चेन्ज गर्न के गर्नु पर्यो 1000 ले डिवाइड गर्नु पर्यो भनेपछि 1 2 3 यो भनेको 185.2 किलो न्यूटन यो भयो हाम्रो आन्सर सो हामीले यहाँबाट के थाहा पायो शॉर्ट कलमको क्यापेसिटी बेसी छ कि लङ कलमको क्यापेसिटी बेसी छ शॉर्ट कलमको क्यापेसिटी सबभन्दा बेसी त्यसपछि इन्टरमिडिएटको त्यसपछि लङको चाहे त्यो टिम्बर कलम होस् चाहे त्यो आरसीसी होस् चाहे त्यो स्टिल होस् जुनसुकैमा पनि शॉर्ट कलमको क्यापेसिटी के हुन्छ बेसी हुन्छ
सो यति गर्दा हाम्रो यो तीनवटै केस खत्म भयो है। भोलि अब हामीले के गर्छौं भने यसको डिजाइन पढ्छौं। आज हामीले यो एनालाइसिस पार्ट मात्रै गर्यौं भनेपछि हामीसँग कलम छ तर त्यसको क्यापेसिटी कति छ त्यो हामीले फाइन्ड गर्यौं, त्यसलाई हामीले एनालाइसिस पोर्सन भन्छौं। अब हामीलाई लोड दिएको हुन्छ, कति थाम्नु पर्ने छ, अब त्यो लोड थाम्नलाई कतिको क्रस सेक्सन हामीलाई चाहियो त्यो फाइन्ड गर्नुपर्छ। अब हामीले त्यसलाई हामीले के भन्छौं, डिजाइन भन्छौं। सो त्यो हामीले भोलि गर्ने हो। यो क्वेशनमा केही डाउट छ कि घर जानलाई छैन भनेर हो? छ भने सोधिहाल्ने। ल ठिक छ त्यसो भए।